नमस्कार दर्शक कार्यक्रम चक्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु महिमाल हिमाल बस्नेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनाल दलहरू यति बेला चुनावी तयारीमा व्यस्त छन् र स्थानीय तहको निर्वाचनमा विशेष गरी सत्ता गठबन्धन बिच जुन तालमेल गरेर अगाडि बढ्ने सहमति गरे, गरे पनि पार्टीभित्रैका नेताहरूले बागी उम्मेद्वार उठेका छन् भने कतिपय सन्दर्भमा जुन गठबन्धन कार्यान्वयन हुन असहज भएको छ काङ्ग्रेसभित्र त अझ कतिपय सन्दर्भमा काङ्ग्रेस कार्यकर्ताहरूले पार्टी कार्यालयमा तोडफोड समेत गरेका छन् यो हिसाबले हेर्ने हो भने सत्ता गठबन्धन बिचमा जुन किसिमको कमिटमेन्ट गरिएको थियो त्यो अनुसार सहमति अनुसार जुन गठबन्धन अगाडि बढ्न सकेको देखिँदैन र यता जुन ढङ्गले नेकपा एकीकृत एक समाजवादी पार्टीले जसरी गठबन्धन अझ पार्टी नेकपा यसका लागि अझ आवश्यकता छ भन्ने ढङ्गबाट विश्लेषण गरिएको थियो तर अहिले पछिल्लो समय नेकपा यसले पनि बाट पनि स्वतन्त्र उम्मेद्वारहरू भनौँ या बाघे उम्मेद्वारहरू उठिरहेका छन् यो ढङ्गले नेकपा यसबाट नै जुन सहमति उल्लङ्घन भएको त होइन भन्ने प्रश्न पनि उठ्यो आज हामी नेकपा यस पार्टीका चुनावी योजना घोषणा पत्र र रणनीतिका बारेमा छलफल गर्छौँ सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार आएर हुनुहुन्छ ठिक छ अब विशेष त यो गठबन्धन चाहिँ काङ्ग्रेस या माओवादी पार्टीको लागि भन्दा पनि नेकपा यसको लागि अझ महत्त्वपूर्ण छ र तपाईँहरूकै लागि अझ यो आवश्यकता छ भन्ने ढङ्गबाट विश्लेषण गरियो अन्त तपाईँहरूबाट नै यो उल्लङ्घन भयो भन्ने आयो नि बाहिर होइन यो कुनै पार्टीका लागि भनेर गठबन्धन भएको होइन कि के यो यो कुरा नै पहिला स्पष्ट हुनुपर्छ कि गठबन्धन यतिखेर प्रतिगमनलाई परास्त गर्ने पहिलो कुरो हो गठबन्धन संविधानको रक्षा गर्ने संविधान लोकतन्त्रको रक्षा गर्ने र संविधान अनुसार चाहिँ मुलुकलाई अगाडि बढाउँदै आर्थिक सामाजिक रूपान्तरणका लागि अगाडि बढ्नुपर्छ भन्ने अर्थमा चाहिँ यो गठबन्धन निर्माण भएको हो होइन प्रतिगमन विरोधी आन्दोलन हुँदै यहाँसम्म आएका छौँ र चुनाव यहाँ अगाडि आइरहेको छ र चुनावमा पनि गठबन्धनका माध्यमबाट जानुपर्छ भन्ने ढङ्गले नै यो भएको हुनाले कुनै पार्टी विशेषका लागि यो गठबन्धन निर्माण भएको होइन गठबन्धन गर्नुपर्छ भने तपाईँहरू फेरि त्यसको उल्लङ्घनले अब अहिले मैले त देशव्यापी रूपमा रिपोर्ट त अझै अन्तिममा आएको छैन अब चुनावको बेला नोमिनेसन कतिले गरे होला के भयो होला तर हाम्रो पार्टीको तर्फबाट त्यस्तो खालको चाहिँ बिच गर्ने खालको अथवा गठबन्धनमै आगत पुग्ने ढङ्गले उम्मेदवारीहरू कहीँ पनि भएको छैन भएको भए पनि आज करेस्नु हुन्छ यदि भर्खरै तपाईँ ललितपुरकै कुरा गर्नुहुन्छ काठमाडौँकै गर्नुहुन्छ भने कतिपय ठाउँमा चाहिँ अब हाम्रो पार्टी तर्फबाट दिएको थियो भने पनि त्यसलाई फिर्ता गर्ने कामहरू भइस भइसकेको छ र त्यो रिपोर्ट आइपुग्दासम्म नेपाल नेकपा एक समाजवादीको पार्टीको तर्फबाट छुट्टै ढङ्गले वा चाहिँ मतलब स्वतन्त्र ढङ्गले उम्मेद्वार दिने कामहरू हुँदैन प्रष्ट यो चाहिँ क्लियर छ अब यो दलहरूले घोषणा गरेको अब यो निर्वाचन आएको एउटा आचाष संहिता बसेर नै कुराकानी गर्नुपर्ने हुन्छ हामीले आज तर यहाँनिर जसरी दलहरूले जुन किसिमको घोषणा पत्रहरू जारी गरेका छन् यो चाहिँ जनतालाई झुक्याउने एउटा सम्झौता छ नि यो चाहिँ अलि जाली किसिमको भयो जाली किसिमको तमसुक भयो भन्ने ढङ्गबाट एउटा आलोचना हुन थालेको छ नि होइन अब चुनावी घोषणापत्र त्यसरी बुझ्नु हो भने वास्तवमा एउटा जनतामा जाने माध्यम र आफ्ना विचारहरू लैजाने माध्यम नै हो यो चुनावी घोषणापत्र भोलि सरकारमा गएपछि के काम गर्छौँ भनेर जनतालाई सुनाउने जनतासँग प्रतिबद्धता व्यक्त गर्ने र भोलि सरकारमा आइसकेपछि के छ भने त्यो चुनावी घोषणापत्रमा व्यक्त गरेका प्रतिबद्धताका आधारमा नीति कार्यक्रम बजेट बनाएर लागू गर्ने यसको फ्रेमवर्क यही नै हो त्यसो चाहिँ नि यो चुनावी घोषणा पत्रमा दलहरूले जुन स्थानीय तहको स्रोत र साधनलाई मूल्याङ्कन नगरिकन त्यहाँको चाहिँ स्रोत र साधनको चाहिँ मूल्याङ्कन या त्यहाँको चाहिँ निरीक्षण नगरीकन अचुवाका भरमा घोषणा गरेका हुनाले यति लामो समयदेखि भनौँ या चाहिँ गएको यो तिसौँ वर्षदेखि दलहरूले घोषणा पत्र लेखिरहेका छन् तर अवस्था त होइन त्यो यहाँले भन्नुभएको ठिकै हो वास्तवमा चुनावी घोषणापत्रमा जे बाचा मतलब बाचा गरियो जे कमिटमेन्ट गरियो त्यो संसारको वास्तवमा चाहिँ अहिलेसम्म त्यो लागु हुने तहमा गएको छैन होइन मतलब कुरा एउटा हुने जस्तो भनौँ न अब हिजो तपाईँको नेकपा हुँदाखेरि अब यहाँ एमाले के भन्यो त भने रेलका कुरा मनोरम रेलका कुरा होइन तपाईँको चाहिँ नि उसका कुराहरू गरेको थियो आखिर त लागु भएन नि त व्यावहारिक रेलको कुरा त व्यावहारिक भएन किन हुँदैन त भन्दाखेरि खरबौँ रुपियाँ योजना मतलब चाहिँ पर्ने प्रोजेक्ट हो त्यो भनेको आज नेपाली जनतालाई चाहिने भन्यो कि घाँस बाँस कपासको कुरा छ रोजगारीको कुरा छ रेल कुदाउनको लागि त तपाईँको खरबौँ पैसा तपाईँको आवश्यक पर्छ अहिलेको विषयमा कुरा गरौँ न तपाईँकै पार्टीका घोषणापत्रको कुरा गरौँ न तपाईँहरूले भन्नुभएको रहेछ अहिले स्थानीय तहमा जस्तै प्रत्येक परिवारलाई दुई सय युनिटसम्म बिजुली जटिल श्यक्रिया स्थानीय अस्पतालबाटै त्यो पनि निशुल्क भन्नुभएको रहेछ अब मासिक पाँच हजार निशुल्क पानी पनि भन्नुभएको रहेछ hmm. यी चाहिँ तपाईँहरूले स्थानीय स्रोत साधनलाई मूल्याङ्कन गरेर भन्नुभएको कि जनताको मत या चाहिँ मन पगाल्नको लागि भन्छ नि शिक्षा आज जनताले खानेपानी पाइरहेको छैन होइन मतलब चाहिँ स्वच्छ खानेपानी पाइरहेको छैन जहाँ तपाईँको पानीको व्यवस्था हुन सकेको छैन यो स्वाभाविक हो कि हामी जनताको घर दैलोसम्म डेलिभरी गर्न सक्छौँ भन्ने तहमा हाम्रो पालिकाहरूको त्यो काम गर्न सकिन्छ किनभने हाम्रा सूत्र साधनहरू र बजेटहरू कहाँ पर हुनु पर्यो भने जनताको बेसी कुरामा हुनु पर्यो पर शिक्षा स्वास्थ्य आवास खाद्यान्न खानेपानी जसले खानेपानीको जो लिटरको कुरा गर्नुभयो नि खानेपानी जन पाउने जनताको राइटको कुरा हो अहिले तपाईँहरूले त्यो सही कुरा हो तर अहिले पनि कर्णालीका भनौ साठी सत्तरी सा प्रतिशत सा जनताले अहिले पनि स्वस्थ या सफा खाने पानीको अभावबाट वञ्चित भएका छन् तपाईँहरूले जो खानेपानीको अभाव भएका नागरिक है खानेपानीको चाहिँ पहुँच पुन्याइ छ भनेर लेखेको भए जनताले पठ्याउँथे कि अनि यो चाहिँ अब यो चाहिँ त भयो मूलत यति लिटर भन्ने चाहिँ सहरी इलाकातिर कुरा गर्नुभयो होइन पाहाडले त हेर्नुहोस् न तपाईँको एक बिहान जानुपर्छ होइन पानी लिएर मलाई आउनुको लागि अहिले पनि कतिपय गाउँमा त्यस्तो होला मलाई लाग्छ अब यो खानेपानीको प्रबन्ध गर्नको लागि त प्रयत्न गर्नुपर्छ तर यो बेसिक जनताको फन्डामेन्टल राइट हो है यो स्वच्छ खानेपानी त्यो राज्यले पुर्याउनु पर्छ अहिले जसरी तपाईँको व्यापारीकरण भइरहेको छ नि तपाईँको चाहिँ नि खानेपानीमा पनि हेर्नुहोस् तपाईँको चाहिँ हरेक टोल बस्तीसम्म तपाईँको चाहिँ ट्याङ्कका ट्याङ्क पानी कुदिरहेका हुन्छन् जनताले किनेर खानु परेको छ जबकि त्यो प्राकृतिकको वरदान हो नि त किनेर खानुपर्ने अवस्था छ त्यस कारणले आज राज्यले हाम्रो स्थानीय त सरकारहरूले वा नगरपालिकाहरूले के छ भने आफ्नो नगरपालिका भित्रमा त अब पाइपबाटै खानेपानीको व्यवस्था भयो भने त बहुत राम्रो कुराहरू भयो जहाँ छैन त्यहाँ चाहिँ पुर्याउनु पर्छ भन्ने अर्थमा चाहिँ हाम्रो पार्टीले कमिटमेन्ट गरेको छ अर्को विषय के उठ्यो भने तपाईँहरूले प्रत्येक परिवारलाई दुई सय विद्युत चाहिँ बिजुली चाहिँ निशुल्क वितरण गरिएछ भनेर तपाईँहरूले घोषणापत्रमा लेख्नु भएको छ अहिले पनि कर्णालीका जनताहरू सडसठी पर्सेन्ट जनताहरू जुन विद्युतको आपूर्तिबाट चाहिँ वञ्चित भएका छन् त्यसै कर्णालीवासीलाई या आ, बिजुलीको पहुँच पुर्याइनेछ भनेर लेखेको भए अलिक पत्याउने योग्य हुन्थ्यो यो पनि यसो त ग्रामीण विद्युतीकरणको जुन आयोजना मार्फत पनि हामी त्यहाँ पुग्छौँ र अब अब आउने केही समय भए दुई चार वर्षभरिमा त सबै देशमा होल मतलब विद्युतीकरण गर्नु विद्युत उत्पादन नै बढ्दै गइरहेको छ होइन त्यसमाले चाहिँ भोलि चाहिँ आपूर्ति गर्न हामीलाई समस्या हुँदैन त्यो हुन्छ र जहाँसम्म विद्युतीकरणको कुराहरू छ त्यो त पुर्याएर जानुपर्छ कर्णालीकै कुरा गर्नुभयो रिमोट एरियामा पहाडी इलाकामा जहाँ चाहिँ दुर्गम ठाउँमा चाहिँ अहिले नै विद्युती पोलहरू पुगेको छैन प्रसारण लाइनलाई तीव्र रूपमा लैजानु पऱ्यो त्यसपछि जुन यो बिजुलीको कुरा छ नि यसलाई चाहिँ के छ भने गर्न सक्यो भने बढी डिमान्ड हुन्छ भन्ने अर्थमा पनि हामीले यसलाई लिएर गएका छौँ यो घोषणा पत्र तयार पार्दाखेरि चाहिँ तपाईँहरूले जसरी देशभरको स्तरीय स्रोत साधनलाई र जनताको पहुँच के छ कस्तो छ भन्ने कुरा सबै मूल्याङ्कन गरेर बनाउनुहुन्छ कि तपाईँहरू मनोगणन्ती ढङ्गबाट मात्रै यो लेख्नुहुन्छ होइन स्रोत साधन त यस्तो छ अब अहिले पनि एभरेजमा पालिकाहरूले तिस चालिस करोड पैसा हरेक वर्ष मतलब हरेक वर्ष पाउँछन् समन्यायिक अनुदानको हिसाबले स्थानीय सोच साधनको हिसाबले सबै हिसाबले पाउँछन् र जुन कमिटमेन्ट गरिएको छ कि शिक्षा स्वास्थ्य आवास खाद्यान्न खाने पानीका कुराहरू रोजगारीका कुराहरू यी सबै कुराहरू के छ भने यही बजेटभित्र हामी व्यवस्था गरेर जानु सक्छौँ भन्ने अर्थमा जानु र बजेट पनि बिजी गरेर जानु पर्ला मैले अहिले भर्खरै के भने तिस चालिस करोड रुपियाँ तपाईँको चाहिँ हरेक पालिकामा एभरेजमा औषधमा पुग्छ भने चाहिँ यसलाई बढाएर भोलि पचास करोडमा जानु पर्ला एक अरबमा जानुपर्ने हुन्छ होला र तल बजेट विनियोजन गर्नु पर्यो अहिलेको मतलब हाम्रो फेडरल ढाँचामा के भएको छ भने बजेटहरू माथि हुने जस्तो स्वास्थ्य क्षेत्रको कुरा गर्नुहुन्छ भने स्वास्थ्यमा जति पनि मतलब बजेट विन्यास भएको छ उदाहरणको लागि एक खरब भएको भएदेखि सेभेन्टी पर्सेन्ट चाहिँ पैसा माथि खर्च हुने खालको मन्त्रालयतिर विभागतिर त्यो तालिम गोष्ठी भेलातिर खर्च बढी खर्च हुने अनि तल आधारभूत तपाईँले जुन भन्नुभयो नि जटिल खालको चाहिँ उपचार पनि हामी गाउँ तमा गर्छौँ भनेर हामी के गर्छौँ भने हरेक पालिका स्तरमा तपाईँको चाहिँ डाक्टरको व्यवस्था नर्सको व्यवस्था त्यहाँ औषधिको व्यवस्था र अरू इक्विपमेन्टका कुराहरूलाई निशुल्क हुन्छ त त्यसमा त तपाईँले खर्च गर्नु पर्दैन अब अहिले हेर्नुहोस् वास्तविकता चाहिँ कहाँ छ भने पश्चिम या सुदूरपश्चिमका नागरिकहरूले सामान्य ज्वरो आउँदाखेरि पनि शिक्षा नपाएको अवस्था छ उहाँहरू निशुल्क जटिल किसिमका बिरामीलाई उपचार भनेर भन्दा जनताले नपत्याउने कुरा हुन्छ भन्नु त्यो गरेर देखाउनु पर्यो नि त तपाईँको भन्नु एउटा पालिकामा तपाईँको चाहिँ डक्टर र चाहिँ अयव नर्सहरू र तपाईँको चाहिँ ल्याबर भयो भने उपचार हुँदैन त्यो स्थानीय स्रोत साधनले धान्छ त्यसमाले हामी के मिनिमम मिनिमम पनि तपाईँको हरेक पालिका अथवा नेपाल सरकारले नै होइन सङ्घ वा प्रदेश वा तपाईँको स्थानीय तहले न्यूनतम दस पर्सेन्टभन्दा बढी तपाईँको स्वास्थ्यमा लगानी गर्नु पर्यो नि त अब अहिले तपाईँको के बाटाको नाममा डोजर कुदाउनुको लागि बजेट बढी लगानी हुने होइन तपाईँ कृषि क्षेत्रको विकासको लागि त्यहाँ लगानी गर्नुपर्छ शिक्षामा लगानी गर्नु पर्यो बेसी कुरा यी हुने त तर अब त्यस्तो भएको हुनाले अब हाम्रो पालिकाहरूमा जसले हुन्छ जनपन्नेहरूले यो स्वास्थ्य क्षेत्रमा बढी लगानी गर्ने शिक्षामा बढी लगानी गर्ने कृषिमा बढी लगानी गर्ने कृषि केन्द्रित बजेटलाई अगाडि बढाउने यो खालको दिशामा जाँदाखेरि यो असम्भव भन्ने कुराहरू छैन यी घोषणापत्रहरू चाहिँ सबै घोषणा गरिएका पत्र मात्रै पो हुने कि भन्ने रह्यो त्यसमाले हो ठिकै भन्नु अघि विगत विगतमा तिस वर्षदेखि नै वास्तवमा यी पत्रको अभ्यास भइरहेको पत्र मात्रै हो त्यसमा व्यवहारमा त्यो अब लागु गरेर जानुपर्छ जनतालाई अब अब पनि तपाईँको चाहिँ के छ भने त्यसमा यो चुनावी घोषणा पत्र एउटा दस्तावेज पनि भएर हा। आफ्ना विचारहरू आफ्ना दर्शनहरू आफ्ना कार्यक्रमहरू जनता जनताबिचमा सुनाउने माध्यम पनि भएको हुनाले र भोलि गएर तपाईँको सरकारमा गएर लागू गर्नुपर्छ यदि कि केपी ओलीको सरकारले हिजोको नेकपाले जारी गरेको वाम गठनले जारी गरेको चुनावी घोषणा पत्र अनुसार काम गरेको भएदेखि यस्तो आलोचितको विषय त हुँदैन थियो एकजना मानव अधिकार त के भन्नुभयो भने झुटा सपना देखाएर जनताबाट भोल कलेक्सन गर्नु र जनतालाई भ्रमित पारेर चुनाव जित्नु भनेको मानव अधिकारको गम्भीर उल्लङ्घन हो भन्नुभएको छ त उहाँलाई के सोधौँ भने के यो फन्डामेन्टल राइट कसले कसले कहिले प्रयोग गरेन त्यस भए शिक्षा सर्वसुल्भ निशुल्क गरिन्छ भनेको छ संविधान गर्नुपर्छ नि त गरिएन भने त यो संविधानमा संविधानमा लेखेको कुरा फेलियर हुन्छ त्यसमा आज कन्ट्राड्युसन छ नि त संविधानमा हामीले एउटा मौलिक हकको रूपमा व्यवस्था गऱ्यौँ शिक्षा स्वास्थ्य आवास खाद्यान्न खानेपानी रोजगारी यी सबै कुराहरू के छ भने फन्डामेन्ट राइट हो भने अब त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त त्यसो भएपछि आज दलहरूले हाम्रो पार्टीले जुन खालको कमिटमेन्ट गरेको छ संविधानले निर्देशित गरे अनुसारका जनताका फन्डामेन्टल राइटलाई चाहिँ के छ भने उपयोग गर्नको लागि हामी गरिएका छौँ अनि यसलाई यसलाई असम्भ भनेर जुन भनिन्छ र हावा हावामा उडाइन्छ भने त्यो गलत कुरा हो हिजो भएन चुनावी घोषणा पत्र अनुसार चाहिँ व्यवहारमा लागू भएन भनेर अब आज पनि हुँदैन भोलि पनि हुँदैन भनेर निष्कर्ष निकाल्नु हुँदैन भन्नु मैले निष्कर्ष निकाले त होइन जनताले पत्याउने कुरा पनि भयो जस्तै तपाईँहरूले भन्नुभयो नि अब योभन्दा अगाडि तपाईँहरू नेकपा एमालेमै हुँदाखेरि तपाईँहरूले जुन जुन घोषणा गर्नुभएको थियो साढे तिन वर्ष तपाईँहरू सँगै रहनु भयो oh. त्यति बेला तपाईँहरूले जनता सामु गरेका प्रतिबद्धताहरू घोषणा पत्रहरू कति पुरा गर्नु भएर जनताले विश्वास गरिपिओलीले त केपी ओलीले त तपाईँको चाहिँ यो चुनावी घोषणापत्र अनुसारका नीति कार्यक्रम बजेट ल्याएको भए त म त भन्दै पनि आएछु म भन्दैछु त्यसमा भन्दैछु नि त त्यो नेकपाको सरकारले अब एमालेको सरकारले त चार वर्ष त बजेट बनाउन पाए नि हो कि भन्नुहोस् त चार वर्षमा एभरेजमा पन्ध्र खरबका दलले बजेट बनाउँदा कति साठी खरब पैसा परिचालन गर्ने अधिकार पाएको थियो सरकारले चुनावी घोषणापत्र अनुसार कामहरू गर्नुपर्थ्यो नि तर व्यवहारमा के भइदियो त भन्नुहुन्छ भने चाहिँ चुनावी घोषणा पत्र अनुसार चाहिँ मतलब चाहिँ नीति कार्यक्रमहरू बनेन हेर्नुहोस् त्यसका लागि के गर्नु त पार्टीले निर्देशी गर्ने काम गर्थ्यो अनि चुनावी के अरे बजेटहरू बनाइरहँदा नीति कार्यक्रम बना बनाइरहँदा केपी ओलीले के गर्नुभयो भने पार्टीलाई शोधनै गर्ने काम गर्नु भएन पार्टीको त चुनावी घोषणापत्र पल्टाउने काम गर्नु भएन आफू खुसी तपाईँको योजनाहरू बनाउने कामहरू गर्नुभयो अहिले समस्या यहीँ आएको हो नि त त्यसो भए स्थानीय तहको कुरा गर्दाखेरि तपाईँहरूसँग जसरी नेकपा एकीकृत समाजवादी पार्टीमै रहेका या नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभएका भनौँ न पूर्व एमालेका नेताहरू जो चाहिँ स्थानीय तहको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँको पार्टीमा रहेर या तपाईँको पार्टीप्रति हुनेलाई चाहिँ कति काम पुरा गर्नुभयो आफूले प्रतिबद्धता गरेका काम सबै पुरा गर्नुभयो त त्यो त यसो छ समीक्षाको विषय छ र अहिले पनि उहाँहरू अब चुनावी मैदानमा जानुभएको छ जनता समक्ष मतलब आफूले गरेका सम्पादन गरेको कामहरूको बारेमा त फेरिस राख्नु होला राख्नुहुन्छ होइन मलाई लाग्छ त्यस्तो खालको फट्याइ हुने खालको अथवा चाहिँ दुरुपयोग हुने खालको काम भएको छैन तर हामीले के भन्न खोजिरहेको भनेदेखि आज स्थानीय तहहरू भनेका मैले अघि के भन्दैछु नि समाजवादको पिलर हुन् हेर्नुहोस् समाजवादको आधार निर्माण गर्ने संस्थाहरू हुन् स्थानीय तहका सरकारको कति राम्रो अवसर छ नि त हेर्नुहोस् त शिक्षामा तपाईँ व्यापक लगानी गर्नुहोस् स्वास्थ्यमा व्यापक लगानी गर्नुहोस् रोजगारी सिर्जना गर्ने खालको कामहरू अगाडि बढाउनुहोस् खानेपानी स्वच्छ ढङ्गले दिनुहोस् तपाईँको चाहिँ अनि त्यसपछि यो त समाजवादको आधारको निर्माण गर्ने विषय होइन समाजवादमा भनेको तर अहिले मैले भने नि तपाईँहरू जस्तो अब अन्य पार्टीको कुरा गरौँ सबै पार्टीहरूले अब भनौँ न सत्तरी वर्षदेखि घोषणा पत्र लेखेको लेखेका छन् लेखेको लेखे हो कलमको मसिसिद दिला लेखेको हात गल्ला लेखेको लेखै छ तर ती कहिल्यै पुरा हुँदैनन् जनताका जुन आधारभूत आवश्यकताहरू नै पुरा भएका छन् होइन यहाँले उठाएको अरू कुरा त होइन यहाँले उठाएको कुरा म सहमत छु अब हिजो गल्ती भयो भनेर अब फेरि पनि भोलि गल्ती हुन्छ भन्ने तहमा चाहिँ हामीले मेसेज सम्पर्क गर्नु हुँदैन हिजोबाट गल्तीबाट पाठ सिक्नु पर्यो तर आज हाम्रा पार्टीका जनप्रतिनिधिहरू जुन निर्वाचित भएर अब जान्छन् उनले घोषणापत्र पल्टाएर अब हेर्नुपर्छ शिक्षामा के कमिटमेन्ट गरिएको छ स्वास्थ्यमा के गरिएको छ रोजगारीमा के गरिएको छ होइन कृषिमा के कमिटमेन्ट गरिएको छ भनेर पल्टाएर त्यसकै आधारमा नीति कार्यक्रम बनाउनुपर्छ र अहिले पनि हेर्नुहोस् अब यो स्थानीय तहको जो चुनाव हुन्छ अब तिस गते हुन्छ त्यसपछि ज्येष्ठ पन्ध्र गते सङ्घीय सरकारले बजेट ल्याउँछ असार एक गते प्रदेश सरकारले ल्याउँछ र हरेक मतलब चाहिँ असार पन्ध्र गते स्थानीय तहले मतलब चाहिँ बजेट ल्याउनुपर्छ भनेपछि त तात्तातै चुनावी घोषणा पत्र पल्टाएर नीति कार्यक्रम बनाइहाल्नुपर्छ हेर्नुहोस् तर त्यसो गरियो भने अब यही वर्ष पुरा हुन्छ यो त होइन क्रमशः गर्दै जाने क्रमागत रूपले जाँदाखेरि पाँच वर्षभरि मलाई लाग्छ हरेक गाउँपालिकामा आधारभूत रूपले परिवर्तन हुनेछ शिक्षामा परिवर्तन हुनेछ स्वास्थ्यमा परिवर्तन हुनेछ होइन खानेपानीमा परिवर्तन हुनेछ रोजगारीका मतलब चाहिँ अवसरहरूलाई हामीले अगाडि बढाउने कामहरू गर्छौँ त यसरी जाने कुरा हो नि त त्यसो भएको हुनाले मलाई लाग्छ यहाँले जो चिन्ता व्यक्त गर्नुभयो चुनावी घोषणापत्र एउटा कागजको खोस्टो मात्रै हुन्छ भनेर ये हिजो यस्तो भयो तर अब यस्तो गर्न दिनु हुँदैन जनताले तपाईँ कति दिन गर्नुहुन्छ तर तपाईँहरूले चुनावी घोषणापत्र तयार पारिसके पछाडि यदि पुरा भएनन् भने पनि या ती सपना छर्ने मात्रै काम भयो भने पनि न त कुनै कारवाही हुन्छ न त के अब गर्नुपर्छ भने हामीले आवधि समस्या पनि गर्नुपर्छ पाँच वर्षभरिका लागि चुनावी घोषणापत्र जारी गरिसकेपछि भयो त्यसमा अब आवधी मूल्याङ्कन गर्नुपर्छ त्यसमा पार्लियामेन्टभित्रै पनि अब हाम्रा सांसदहरू जो हुनुहुन्छ उहाँले पनि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि चुनावी घोषणा पत्र अनुसार सरकारले काम गर्यो कि गरेन भनेर त्यहीँभित्र पनि पार्लियामेन्टभित्र पनि त्यो कुरा उठाउनुपर्छ प्रदेश स्तरमा पनि उठाउनुपर्छ र पालिका स्तरमा जुन हाम्रो कार्यपालिका हुन्छ कार्यपालिकामा मानु अब हाम्रो पार्टीले मतलब एकजी पार्टीले चुनाव जित्यो हरेक पालिका मतलब पालिकामा भनेदेखि त्यो कार्यपालिका बोर्डका मतलब सदस्यले कुरा उठाउनु पर्ने हुन्छ तपाईँ एक समाजवादी पार्टीबाट विजय भएरै तपाईँ प्रमुख हुन आउनु भएको छ तपाईँको पार्टीका चुनावी घोषणापत्र यी थिए त खै त्यो अनुसार नीति कार्यक्रम भयो कि भएन भनेर हाम्रा प्रत्येक कार्यपालिका सदस्यहरूले गर्नुपर्छ र पब्लिक हियरिङ पनि को व्यवस्था गर्नुपर्छ हेर्नुहोस् पब्लिक हियरिङ पनि हुनु पऱ्यो चुनावी घोषणापत्र अनुसार त्यहाँ स्थानीय तहका सरकारले काम गरे कि गरेन भनेर त्यो सुन्ने सुनाउने काम पनि गर्नुपर्छ हेर्नुहोस् पब्लिक अडिटको पनि काम गर्नुपर्छ अब हामी के सुनिरहेका छौँ भने विकास निर्माणका बारेमा अलिअलि पब्लिक हेरिङको कुरा गरिरहेका छौँ अब यसलाई हामी सोसियल अडिटको कुराहरू गर्न सक्छौँ होइन पब्लिक अडिटको कुरा गर्न सक्छौँ पब्लिक हेरिङको कुराहरू हुन्छ के थियो चुनावी घोषणापत्रको प्रतिबद्धता के के गति पुराहरू भयो भनेर हरेक वर्ष आवधि तर गाउँसभा मतलब नगरसभाको नि प्रावधान छ त्यो भित्र भित्री रूपमा भयो तर जनता समक्ष नि आउनुपर्छ निर्वाचित जनसम मतलब प्रतिनिधिहरू अब अब जस्तो तपाईँहरूले यो गठबन्धन गरेर चाहिँ जनताको स्वतन्त्र रूपमा एउटा पार्टीलाई जुन ढङ्गले कुन पार्टी लोकप्रिय छ कुन पार्टीले राम्रो काम गरेको छ भन्ने त्यो स्वतन्त्र मत हाल्ने अधिकारलाई चाहिँ तपाईँहरूले सङ्कुचित पार्नुभयो भन्ने आरोप छ होइन अब यो यसो छ अब यो बहुदलीय व्यवस्थामा हुँदाखेरि अब इन्वृत्त दरहरूलाई चान् मतलब छनौट गर्ने त्यो जनताको त्यो सार्वभौम अधिकार हो तर नेपालको विशिष्ट परिस्थितिमा अहिले हामी लोकतन्त्रको रक्षाका लागि संविधानको रक्षाका लागि होइन चाहिँ मतलब चाहिँ सँगै अगाडि बढ्दैछौँ होइन भनेपछि चाहिँ लोकतन्त्रका सम्भाव पार्टीहरू हुन् संविधानको चाहिँ मतलब चाहिँ लेखन गर्ने पार्टीहरू हुन् र यसलाई चाहिँ रक्षा गर्ने पार्टीहरू भइसकेपछि त तपाईँको चाहिँ सबै एमाउन्ट त के छ भने मतलब इक्वेल छन् हेर्नुहोस् अब त्यो विचार नमिल्नेहरू बिचको गठबन्धन भनेको लोकतन्त्र र एउटा बहुदलीय व्यवस्थाको त विपरीत भएन अनि सैद्धान्तिक र वैचारिक हिसाब त मतलब अहिले के छ भने हाम्रो यो पाँच <Haha> दलीय गठबन्धनमा हामी अब एउटा भाषा भन्दाखेरि के छ भने अब मतलब चाहिँ मतलब चाहिँ अब वामपन्थी र चाहिँ अब प्रजातन्त्रवादी वा दक्षिणपन्थी के के भन्ने मतलब कुरा लाग्ला होइन पुँजीवादी भन्ने कुरा लाग्ला तर हामी संविधानको कष्टमा लोकतन्त्रको रक्षाको कष्टमा र संविधानले निर्देशित गरेका हक अधिकारलाई अगाडि बढाउने कष्टमा के भने हामी हाम्रो विचार मिल्छ विचार मिल्छ संविधानले आर्थिक सामाजिक रूपान्तरण गरेर अगाडि बढाउने बड़ु, कुरा गरेको छ मुलुकको आर्थिक समिति हासिल गर्ने कुरा गरेको छ अनि यसमा मतलब विमति राख्नुपर्ने त अवस्था छैन तर संवैधानिक रूपमा भन्दा त काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीको विचार या सिद्धान्त कहाँ मिल्छ त सैद्धान्तिक हिसाबले मिल्दैन सैद्धान्त हिसाबले मिल्दैन सिद्धान्त नमान्ने पार्टी पार्टी हुन्छ नि संविधान त हामी के छ भने हामी हामीले मिल्छौँ नि त संविधानले निर्देशित गरे अनुसार हामी जान चाहन्छौँ अब संविधानले के भन्यो आर्थिक सामाजिक रूपान्तरण गरेर समाजवादको आधार निर्माण गर्ने कुराहरू गरेको तपाईँहरू भन्नुहुन्छ नि त हामी नीति विचार सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्छौँ भनेर तपाईँहरू कसम पनि खान्छ हामीले मतलब भन्नुपर्ने जनतालाई कि समाजवादको आधार निर्माण गर्ने कुरामा समाजवादको दिशामा मुलुकलाई लैजानको लागि लेख्नु भएको नेपाली सहज छ र संविधान संविधानको सिद्धान्तमा लेखिएको हुन्छ होइन त्यो संविधानमा लेखिया छ नि हेर्नुहोस् त त्यो कुरा त्यो पार्टीको तपाईँहरूको एउटा सिद्धान्त हुन्छ नि त पार्टीको आफ्नो हाम्रो त मार्क्सवाद मार्क्सवादले नि सिद्धान्त होइन हामी वैज्ञानिक समाजवादको लक्ष्य दिएका छ जान्छ आजको दिनमा त हामी यहाँ मिलेर काम गरिरहने हो हाम्रो जाने बाटो अगाडि नै भए पनि आजको दिनसम्म चाहिँ हाम्रो एउटा आधार निर्माण गर्नको लागि हामी मिल्न सक्ने अवस्थामा छौँ अनि तपाईँका पार्टीका कार्यकर्ताले काङ्ग्रेसलाई भोट हाल्दै गर्दाखेरि अनि तपाईँहरू के मार्क्सवाद या निर्वाद या जनताको पनि जनताको आओस् हाल्ने काङ्ग्रेसलाई भोट हाल्ने होइन वाम लोकतान्त्रिक मतलब गठबन्धनका उम्मेद्वारलाई हाल्ने हो वाम पनि लोकतान्त्रिक पनि तर काङ्ग्रेसभित्र एउटा किसिमको जनमत पनि छ कम्युनिस्टले पन काङ्ग्रेसलाई भोट हाल्दैनन् भन्ने किसिमको जनमत पनि छ त्यो त हेर्नुहोस् यो गलत कुरा हो क्या यहाँ आज काङ्ग्रेस र कम्युनिस्टको कुरै भएको छैन संविधानको रक्षा गर्ने लोकतन्त्रको रक्षा गर्ने भाग शक्ति र प्रतिगामी शक्तिको बिचको टक्कर भइरहेको छ त्यसलाई त्यो भीषण टक्करको बिचमा जनता कता उभिने भन्ने कुरा छ <laughs> होइन जनताको बलिदान दिपूर्ण सङ्घर्षबाट यो गणतन्त्र आयो लोकतन्त्र आयो संविधान हामीले निर्माण गऱ्यौँ <laughs> त त्यसका लागि के छ भने रक्षा गर्नको लागि अब पार्टीहरू तयार भइरहेको छन् तर तपाईँहरूले एउटा कुरा त पार्नु भयो नि अहिले जनताले मन पराएको पार्टी कुन हो त भनेर भन्दाखेरि या काङ्ग्रेस या एमाले या नेकपा समाजवादी या माओवादी या अन्य यो पार्टीलाई मन पराउँछन् भनेर जनताले स्वतन्त्रपूर्वक यो पार्टी चाहिँ राम्रो छ भनेर रा मत हाल्ने एउटा अधिकारमा त तपाईँहरू गठबन्धन गरिदिनु भयो गठबन्धन गरिदिएर तपाईँहरूले भन्नुभयो यो उम्मेद्वारलाई भोट हाल्नु भनेर तपाईँहरूले भनिदिनु भयो त्यो भनेको चाहिँ खाए खा नखाए घिच भने यस्तो भयो त्यसले गर्दाखेरि कुन पार्टी लोकप्रिय छ जनताको माझ भन्ने अधिकार छान्ने के म हेर्नु पर्यो भने होलसेल म्यान वाम लोकतान्त्रिक राजनीतिक शक्तिहरूलाई जनताले यतिखेर चाहिँ के छ भने रोज्नुपर्छ किन रोज्नुपर्छ भन्दा संविधानको क्रियान्वयन गराउनुको लागि संविधानले के भन्नुभयो भने यिनै कुराहरू अघि नै हामीले कुरा गऱ्यौँ नि जनताको फन्डामेन्टल राइटलाई पुरा गर्ने शिक्षा स्वास्थ्य आवास खाद्यान्न खाने पनि रोजगारी सामाजिक सुरक्षा हक र अथि सामाजिक रूपान्तरण गर्ने होइन यी दिशामा जाने कुराहरू चाहिँ संविधानले भन्यो भने त यसको बाहक शक्ति को भयो त भन्दाखेरि यो पाँचजना गठबन्धनका मतलब चाहिँ मतलब चाहिँ शक्तिहरू छन् भने चाहिँ जनताले यसलाई चोइस गर्नु पऱ्यो नि त पार्टीको कुरै भएन नि यहाँ त पार्टीभन्दा माथि उठेर अगाडि बढ्न सक्नु पऱ्यो यतिखेर अच जा जोसँग जहाँ जहाँ मिलेर भए पनि जित्नुपर्छ भन्ने सिद्धान्त लिनु भनेको त त्यो त चरम अवसरवाद भयो भने मिलिहाल्छ नमिलि त नमिलिता प्रतिगमन परास्त हुन्छ त लो भन्नुहोस् त नेपाली काङ्ग्रेसको चाहिँ मतलब कोही पार्टीका कार्यकर्ता नेता सोध्नुहोस् त आजको दिनमा प्रतिगमन परास्त गर्नको लागि एक्लै तपाईँ सक्नुहुन्न त्यो गोमन सर्प जस्तो लुकेर बसिरहेको छ अहिले पनि सुन फरा मतलब फडार्न सक्छ कुनै पनि बेला त्यसमा त्यसलाई सामी ढङ्गले प्रहार गर्नुपर्छ भन्ने अर्थमा हामी लोकतान्त्रिक र वाम शक्तिहरू हामी एक ठाउँमा आएका छौँ यो काङ्ग्रेसको कुरा कम्युनिस्टले मान्छे के भन्छ नि काङ्ग्रेस भएर कम्युनिस्टलाई भोट हाल्ने हो र अरे ए बाबा तपाईँको चाहिँ मतलब यो के अरे आज म तपाईँ कम्युनिस्टको कुरा तपाईँ लोकतान्त्रिक हो कि होइन तपाईँ दिने होइन लोकतन्त्र तपाईँ मान्नुहुन्छ लोकतन्त्रमा यो पार्टीलाई भोट हाल भनेर चाहिँ भन्नु भनेको त लोकतन्त्रको उपहास भएन र भन्ने प्रश्न रह्यो नि होइन यसो छ क्याटा यसो यतिखेर हामीले के गर्यौँ त भने म फेरि पनि कुरो दोहोरिन्छ वाम लोकतान्त्रिक शक्ति निर्माण गऱ्यौँ के यो कसैलाई पाच्य छैन स्वीकार्य छैन यो स्वीकार्य छैन तर जनताले मान्ने हो कुनै पनि एउटा नगरपालिकामा या गाउँपालिका कुनै स्थानीय तहमा जनताले यसलाई भोट हाल्ने मैले यसलाई हाल्छु यो चाहिँ ठिक छ मेरो लागि भनेर भन्न पाउने स्वतन्त्र अधिकारमाथि तपाईँहरूले खडा गरिदिनु भयो एउटा पात्र यसलाई नै हाल भन्नु चाहिँ त्यो कतिको जातो लोकतन्त्रको एउटा शक्तिका भनेको जनताको प्रतित्व गर्न सक्छन् भन्ने अर्थमा हामीले के छ भने खडा गरिरहेका छौँ ए वामपन्थीहरूको पनि प्रतिनिधित्व गर्छन् लोकतन्त्र पनि गर्छन् भन्ने हो निश्चितै हो नि एउटै पात्रले लोकतन्त्र पनि मान्छ या बोक्छ बोक्छ संविधानलाई समाजवादको आधार निर्माणका लागि मान्ने शक्तिहरूको यो गठबन्धन भइरहेको छ अहिले यसरी न तपाईँहरूको र नेपाली कङ्ग्रेसको या समाजवादको बाटो चाहिँ लगभग हो मिल्दै गयो होइन नेपाली कांग्रेस भने संविधान निर्माण गरेको भने नेपाली काङ्ग्रेसले ने? संविधानमा के छ भन्नुहोस् त तपाईँहरू फरक खालको वैज्ञानिक समाजवादको पनि कुरा गर्नु यो त हाम्रो अलिक पर जाने बाटो यो समाजवादको आधार निर्माण गर्ने कुराले मात्रै वैज्ञानिक समाज हुँदैन हामी अझ अगाडि बढ्छौँ आजको दिनसम्म यो यो कष्टमा समा समाजवादको आधार निर्माण गर्ने कष्टमा चाहिँ के छ भने के नेपाली काङ्ग्रेसले समाजवादको ऊ लिएको छैन त्यही त मैले भनेको नेपाली कङ्ग्रेसले पनि लिएको छ तपाईँहरूले त अझ पार्टीको नाम समाजवाद राख्छ काङ्ग्रेसको मतलब नेता कार्यलाई के टाको दुखाइ भयो त त्यसो भए सजवादको आधार निर्माण गर्ने कष्टमा त हामी मिलेर अगाडि बढौँ भन्दाखेरि के को टाको दुखाइ भयो त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई नेपाली भन्नु पऱ्यो नेपाली काङ्ग्रेसका मतलब चाहिँ मतलब कार्यकर्ताले हामी समाजवाद एक्लै ल्याउँछौँ भन्ने सक्नु पऱ्यो समाजवाद ल्या मतलब आधार निर्माण गर्ने एक्लै तपाईँ सक्नुहुन्न एक अरू कुरो दोस्रो यो संविधानअनुसार पनि कुनै नै पार्टीले बहु मतलब बहुमत ल्याउँदैन यो संविधानअनुसार चाहे स्थानीय तहमा भन्नुहोस् चाहे त्यहाँनिर चाहिँ प्रदेश सरकारमा भन्नुहोस् चाहे सङ्घीय सरकारमा समानुपातिक प्रतिनिधित्वको हामीले व्यवस्था गऱ्यौँ त्यसले गर्दा पनि के भने हामी मिलेर जानुपर्ने हुन्छ तर अहिले तपाईँहरूलाई चाहिँ नेपाली कङ्ग्रेस ने अलिक ठुलो पार्टी भयो हाम्रो पार्टीलाई अलि हेप्यो सानो पार्टी भनेर भन्ने गुनासो पनि पार्टीभित्रको नेताले गरिरहनु भएको छ नि अहिले होइन होइन यसो यसो नै हामी के छ भने पाँच दलीय गठबन्धनभित्र त सार्थक तपाईँको सम्मानजनक सहभागिता होइन एक एक्ले अर्कोलाई रेस्पेक्ट गर्नुपऱ्यो इच अदर के हुनुपऱ्यो रेस्पेक्ट हुनु पऱ्यो पनि सम्मानजनक सहभागिता नै हुनु पर्यो होइन जस्तो भनौँ तपाईँ अहिले छवटा महानगरपालिका भयो नि त हामीले त यो सल्लाह गरेर बाँडफाँड गरेको विषय हो कि भन्नुहोस् त छवटा महानगरपालिकामा के गर्यौँ त भने मेजर पार्टीको हिसाबले काङ्ग्रेसले दुईवटा महानगरपालिका लियो बाँकी चाहिँ हामीले बाँडफाँड गऱ्यौँ नि त यो सम्मानजनक सहभागिताका लागि हो नि अनि यहाँभित्र गर्नुपर्ने हो तपाईँहरूलाई गठबन्धन गर्नुपर्ने बाध्यता चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको डर हो कि अन्य चुनाव हारिन्छ भन्ने हो कि तपाईँहरू जित्नै पर्छ भन्ने मानसिकता होइन नि यो मैले अघि नै सङ्केत गरिसकेँ कि यो प्रतिगमन प्रतिगामी शक्तिलाई यसैको लागि हो प्रतिगामी शक्तिलाई परास्त गर्ने नै हो हेर्नुहोस् अहिलेको मुख्य मुख्य मतलब हाम्रो ध्येय लक्ष्य तर पार्टीहरूले या नेताहरूले यति बेला चाहिँ जनतालाई खुबै माया गर्छन् भन्छ नि चुनावको बेलामा चाहिँ होइन होइन अरू बेला माया नै गरेको छ नि जनता सार्वभौम छन् हेर्नुहोस् जनतालाई तपाईँको चाहिँ नि मतलब चाहिँ ध्यान राखेर जनतालाई ध्यान नदिएर तपाईँ नीति कार्यक्रम बनाउँदा यो डमाटल भएको अब अर्को विषय के रहन्छ भने दलहरूले पछिल्लो समय अब यो देशको राजनीति चाहिँ भनौँ या स्थानीय तहको ता निर्वाचन या सङ्घीय निर्वाचन निर्वाचनहरू चाहिँ पुँजीपतिहरू बिचमा चाहिँ एक किसिमको प्रतिस्पर्धा हुने गरेको छ त्यसरी अगाडि बढेको छ पुँजीपतिहरूले नै एक किसिमले हाली मुहाली गरेका छन् भन्ने भनिन्छ तपाईँहरूको पार्टीको चाहिँ चुनावी खर्च जो गर्ने आधार के हो होइन यो वास्तवमा तपाईँले जुन गम्भीर कुरा गर्नुभयो क्या के मतलब चाहिँ पुँजीपतिको कुरा हो वास्तवमा आज चुनाव प्रणाली वास्तवमा खर्चिलो भएको छ होइन विकृति पनि आएको छ विकृतिपूर्ण खर्च मतलब खर्चालुपूर्ण होइन र मान्छेको चाहिँ मतलब लाइफलाई ध्वस्त बनाउने खालको कुरा भयो अझ अर्थतन्त्रले डमाडल पार्ने खालको यो निर्वाचन पद्धति आएको छ टिकट लिएदेखि लिएर हेर्नुहोस् है टिकट प्राप्ति गर्नेदेखि लिएर चुनाव सम्पन्न गर्दासम्म चाहिँ खर्चै खर्च गर्नुपर्ने भनेर जुन खालको अहिले मिडियामा आइरहेको छ होइन व्यवहार त पनि त्यो भएको छ र चुनावका नाममा उम्मेदवार आफैले पनि मतलब चाहिँ गर्ने होइन यस्तो खालको विकृतिपूर्ण मतलब चुनाव प्रणाली हामी बोकिरहेका छौँ दस छोटो परि पिरियडमा तपाईँहरूको पार्टीले पनि चुनावी खर्च जो गरेर भ्यायो हामीले त गर्न सकेका छैनौँ किनभने भर्खर पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ जे हुन्छ जे छ हामीसँग सोच साधन त्यही मतलब गर्ने हो हामी अहिले अब ठुलो चन्दा अभियान गरेर ठुल्ठुला पुँजीपतिका गएर पैसा सङ्कलन गर्ने कुरा होइन गाउँघरमै जे कुरा सोच साधन छ त्यसलाई परिचालन गरेर चुनाव लड्ने हो लडाउने तर मैले यहाँ के कुरा भन्दै थिएँ भने यो खर्चिलो निर्वाचन प्रणालीका बारेमा खोइ दलहरू गर्मी भएका मान्छेको त घर खेत गइसक्यो त घर घडेरी गइसक्यो मान्छे एकदम त्यो अवस्था छ चुनाव लड्दा एउटा वार्ड वाडादेशत चुनाव लड्नको लागि पचासौँ लाखदेखि एक करोडसम्म खर्च गर्नुपर्ने मेयरले चार पाँच करोड खर्च गर्नुपर्ने सांसदले आठ दस करोड खर्च गर्नुपर्ने तहको म खर्चिलो निर्वाचन प्रणाली भयो uh -huh. खै यसको बारेमा दलहरू गम्भीर भएका यो चार पाँच वर्ष बिचमा गम्भीर हुनुपर्थ्यो नि यही यो चुनाव अगाडि पनि गम्भीर हुनुपर्थ्यो हुन सकेन तर अहिले अब यो चुनाव सामना गर्न बहुत चुनौतीपूर्ण छ खर्चालु छ सबै कुराको तह तहमा पैसा खर्च गर्नुपर्ने अवस्था छ यो चुनाव खर्चिलो बनाउने काम त तपाईँहरूले नै गरेको हो डलरले गरेको त खर्च गर्ने गर्ने अब यसलाई समाधान समाधान पनि नै गर्न सकिन्छ अझ अस्ति कता निर्वाचन आयोगले अब निर्वाचन आए पनि के छ भने यो एउटा निर्वाचन आएको काम खालि निर्वाचन गराउने मात्रै यस्तो भइदियो क्या त्यो त मात्रै होइन निर्वाचन प्रणालीलाई सुधार गर्नको लागि पनि लाग्नु नि त मेरो भनाइ के हो भनेदेखि खचिलो निर्वाचन प्रा मतलब प्रणाली भइरहेको छ निर्वाचन आयोग बेखबर छ राजनीतिक पार्टीहरूले पनि यसका बारे एक ठाउँमा बसेर यो ऐन कानुन सुधार गर्ने र चाहिँ यसलाई पद्धति सुधार सुधार गर्ने बारेमा ध्यान दिने र हम्मै हामी चुनावमा गएका छौँ र अब अहिले तपाईँको चाहिँ यो जुन विकृतिपूर्ण अभाव भएको छ र पैसा नहुनेले चुनाव लड्ने नपाउ नसक्ने अब हामी समाजवादमा जाने भने समाजवादमा जाने भने त राष्ट्रिय पुँजीपति गरेर समाजवाद त ल्याउने होइन नि त वर्गको तपाईँको चाहिँ प्रतित्व सक्नु पऱ्यो अनि तपाईँको चाहिँ हुनसक्छ तर अब हेर्नुहोस् अब यहाँ पैसा नहुने मान्छे चुनावै लड्नु पाउँदैन तपाईँको पार्टीभित्र चाहिँ चुनाव मा टिकट पाउनको के लागि mm. mm. या चुनावमा जानको लागि पनि त केही न केही खर्च त लाग्छ होइन त्यो मेन्टेन्स चाहिँ कसरी गर्छ पार्टीले हेर्छ या तपाईँहरूको व्यक्तिगत गर्नुपर्छ या कस्तो छ तपाईँहरूको चाहिँ होइन अब हामी चाहिँ हामी चाहिँ के पक्षमा छ भने उम्मेदवारले व्यक्तिगत रूपमा पैसा खर्च गर्नु हुँदैन भन्ने पक्षकै मतलब होइन हामी तर व्यवहार त त्यो अझै नै हुनु सक्दैन अब हाम्रो पार्टी भर्खर निर्माण गर्दै हामी आएका छौँ अब यसो चाहिँ मतलब चाहिँ जोरदमन त गर्नुपर्छ अब स्थानीय स्तरमा चन्दा उठाउनु पर्दो हो कार्यकर्ताबाट चन्दा उठाउनु पर्दो हो शुभचिन्दबाट पनि उठाउनु पर्दो हो होइन तर यसरी नगएर अब के गर्नुपर्छ भने हामी त के पक्षमा छौँ भने एक पैसा पनि उम्मेदवारले खर्च गर्नु नपरोस् होइन ताकि स्टेटले नै ध्यान दिनुभयो तपाईँको चाहिँ अब यो युनिपनि कुनतिर कतिपय देशमा त के छ भने स्टेट फन्डिङको चलन छ होइन राज्यले तपाईँको चाहिँ मतलब चाहिँ खर्च गरिदिने र चन्दा उठाउन उठा निषेध गर्ने व्यापारीबाट पैसा उठाउने अनि व्यापारीले जति पनि पैसा दिने तपाईँको चाहिँ उम्मेदवारहरूलाई अनि चुनाव जितेपछि चाहिँ त्यही मतलब उम्मेदवार लाई चाहिँ ऊ भोलि मन्त्री हुन्छ वा सांसद हुन्छ अनि त्यही व्यापारीको अवान्छित कामहरू चाहिँ पुरा गरिदिनु पर्ने सरकारमा गएर मन्त्री भएर यो खालको अवस्था छ नि यसलाई त तोडेर जानुपर्छ हेर्नुहोस् अनि जसरी पनि मान्छे सांसद भएपछि मन्त्री हुनुपर्ने हेर्नुहोस् त किनभनेदेखि मन्त्री नभइकन कमाउन सकिँदैन यस्तो खालको पनि मलाई चिन्तनहरू छ टोटल चेन्ज गर्नुपर्ने अवस्था छ यो अहिलेको परिपाटीभित्र <laughs> पनि अब एउटा जस्तो उम्मेदवारी घोषणाको क्रममा पनि तपाईँहरू पाँच दलीय गठबन्धन चाहिँ संयुक्त रूपमा चाहिँ उम्मेद्वार घोषणा गर्ने भन्नुभएको थियो या भनौँ तपाईँहरू बिचमा सहमति गरेर उठाउने भन्नुभएको थियो त्यसमा चाहिँ अब पैँतिस हजार उम्मेदवार एउटा चाहिँ कोटा मध्ये तपाईँहरूको गठबन्धनभित्रीबाट चाहिँ चौरात्तर हजार उम्मेदवारी घोषणा भएको छ यति धेरै उम्मेदवारी घोषणा गरेर जुन किसिमले तपाईँहरूले एक आपसमा तपाईँहरूभित्रै प्रतिस्पर्धा हुने अवस्था छ त्यसले फाइदा कसलाई गर्यो म त भन्छु अब म आफू एउटा जिम्मेवार भएको कारणले के भन्छु भने यो अलिक चाहिँ केन्द्रीय तहमै अलिक कमी कमजोरी भयो जस्तो अल्प चाहिँ माथि केही चाहिँ माथिबाट निर्णय गर्ने र अरू तल चाहिँ गर्नु नभए मित्रबाट प्रतिस्पर्धा गर्नु भनेर यो लगाम छोडिदिने काम भयो चेन अफ कमान्ड भएन पार्टीभित्र चिन्फ कमान्ड हुन्छ नि त uh -huh. माथि आने मित्र प्रतिबद्धता भन्ने चाहिँ के भयो भने माओवादीकै मान्छेहरू पनि मतलब चाहिँ एकभन्दा बढी उम्मेदवार उठ्ने काङ्ग्रेसकै पनि एकभन्दा बढी उठ्ने अनि तपाईँको चाहिँ नि अनि गठबन्धनको चाहिँ त्यहाँ नाम नै हराएर जाने यस्तो खालको पनि स्थानीय तहमा देखियो यो भने के छ भने लगाम खुसी हो माथिबाट जो नेतृत्व गर्न सक्ने नेतृत्व वर्गले त्यसलाई कमान्ड गर्न सकेन सकेन माथिबाट गरिनु पर्थ्यो होइन भने हामी त के त किनभने अब छवटा महानगरपालिका चाहिँ मान्छेले निर्णय गर्ने अरे एघारवटा चाहिँ मान्छेले निर्णय गर्ने अरे अनि अरू तल गरौँ नभए नमिलेदेखि प्रिन्सिपल प्रतिस्पर्धा गर्नु भनेर भन्नु भने यो गठबन्धन कायम हुन्छ हो यहाँ चेन अफ कमान्ड कायम भएन भन्ने मलाई लागिरहेको कुरा हो हेर्नुहोस् मैले त हाम्रो पार्टीमा नि यो कुराकानी राखिरहेको छु सुझाव कि यो चेन अफ कमान्ड नभइकन यो गठबन्धन निर्माण हुन्छ एक त तपाईँ आफै अघि भन्दै हुन्छ कि यहाँ चाहिँ काङ्ग्रेसले तपाईँको चाहिँ सत्तो सारभ कम्युनिस्ट देख्न सक्ने अनि कम्युनिस्टले चाहिँ सत्र स्रह काङ्ग्रेस देख्न सक्ने जुन खालको कल्चर छ त यसलाई तोड्नको लागि पनि हार्दिकता एकता नगरिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ त विशेष गरी त्यसो भए तल तपाईँको चाहिँ के छ भने अब कार्यकर्ताको जुन लेभल अफ थिङ्किङ हुन्छ होइन हेर्ने सोचाइ दृष्टिकोण यी कुराले पनि कतिपय समस्या पार्दा जुन यो गठबन्धनहरू चाहिँ एकरूपता कायम हुन सकेन तपाईँले भने जस्तै गठबन्धनमा पैँतिस हजार उम्मेदवार हुनुपर्थ्यो चौहत्तर हजार भयो जुन भन्नु पनि यसैको परिणति भन्नुहोस् अनि अर्को कुरो हाम्रो पाण्डले समेत त तो माथि तलसम्म निर्माणै भएन माथि केन्द्रमा चाहिँ रामचन्द्र पौडेलजीकै अंशमा त भयो तर तल तपाईँको प्रदेश स्तरमा अनि जिल्ला स्तरमा गाउँ स्तरमा त्यो उनी भएन पाण्डलीय समेत निर्माण भएर अगाडि बढ्नु पर्थ्यो तर गठबन्धन भन्दा नि विशेष गरी पार्टीहरूले चाहिँ गर्नुपर्ने चाहिँ कस्तो भन्दाखेरि एउटा ढङ्गले विश्लेषण गर्ने विशेष गरी के भन्छन् भने पार्टीहरूले आफ्ना एजेन्डाहरू आफ्ना एजेन्डा बोकेर जनताका जाने हो जनतालाई ठिक लाग्यो जनताले ठिक भने या त्यो नेतृत्व या त्यो नेताका चाहिँ भिजन र मिसनमा प्रति सहमत भयो भने मत हाल्ने हो नत्र भने जुनलाई ठिक लाग्छ त्यसलाई हाल्ने हो अनि तपाईँहरू आ आफूले मतपत्र या चाहिँ घोषणापत्र लिएर जान चाहिँ किन्न सक्यो होइन यसो नै आफ्नो त पनि जान्छ तर अब साझा पनि जान्छ नि त जस्तो कुनै पालिकामा मेयर गठबन्धनबाट उम्मेदवार भयो भनेदेखि अनि वियास मेयरको तर्फबाट त्यो पालिकाका लागि त एउटा साझा घोषणापत्र जान्छ त्यसले के बिग्रियो त भन्नु खोज्यो नि तपाईँको पनि राम्रो कुरा मेरो पनि राम्रो कुरा अर्को पार्टीको पनि राम्रो कुरालाई चाहिँ के नै म तपाईँको मतलब उयो गरेर होइन कमाइन गरेर तपाईँको चाहिँ गर्नु त बहुत राम्रो कुरा भयो नि त होइन कि तपाईँहरूलाई आफ्नो पार्टीप्रति विश्वास नभएको कि जनताप्रति नभएको पार्टीप्रतिको विश्वास जनताप्रति विश्वास भएर हामीले इन्डिभिजुअल जारी गरिसक्यौँ यदि सबै रूपमा ठिकठाक छ त्यो एक्लै पार्टी चुनाव लडे हुन्थ्यो भन्ने अर्थ सोच्छ तपाईँसँग जुन कुरा गर्नु भने हामी एक्लै चुनाव लड्न अहिले चाहिरहेका छैनौँ पाँच मतलब चाहिँ राजनीतिक दलहरू किनभनेदेखि यहाँ चाहिँ मतलब संविधान त पनि हामी एक्लै चुनाव लड्दाखेरि बहुमत हाँसिनु हुँदैन बहुमत कसको हुनु पर्यो वाम लोकतान्त्रिक शक्तिको मतलब बहुमत हुनु पर्यो संविधान रक्षा गर्ने मतलब चाहिँ पार्टीहरूको चाहिँ बहुमत हुनु पर्यो अहिले तपाईँहरूकै पाँच दलको सरकार छ यही सरकार छ तपाईँहरूले विगत आठ नौ महिनादेखि सरकार अगाडि बढाइरहनु भएको छ तपाईँको पार्टी नै सरकारमा छ अनि त्यसो भए वाम लोकतान्त्रिक शक्तिले देशमा रूपान्तर गर्छ आमूल परिवर्तन ल्याउँछ भने अहिले गएको यो चाहिँ नौ आठ नौ महिनामा अर्थतन्त्र धराशयी भएको छ होइन मूल्यवृद्धि भइरहेको छ भ्रष्टाचार बढिरहेको छ या समस्याहरू छन् अनि त खै होइन भ्रष्टाचार बढेको छ भन्ने कुरा त फ्ल्याटमा भन्नु हुँदैन तपाईँले क्याटेगोरी के भन्नु सक्नुपर्छ यो सरकार आएपछि यो शेरवा देउवाको सरकार आइसकेपछि भ्रष्टाचार यहाँ बढो भनेर भन्नु सक्नु नियन्त्रण भएको छ होइन नियन्त्रणको लागि पनि त अब चाहिँ मतलब काम त भइरहेको छ देख्नु दिनदेखि दिनदिनै तपाईँको चाहिँ कारवाहीको लागि अख्तियारले त केही काम त अगाडि बढाइरहेको छ यद्यपि यद्यपि अख्तियार पनि अझै प्रभावकारी हुनु पर्यो मतलब यो पनि मतलब राजनीति हसेबाट अब चाहिँ मुक्त हुनु सक्नुपर्ने हुन्छ हाम्रा चाहिँ संवैधानिक अङ्गहरू जो नियुक्ति गरिएका छौँ त्यहाँ पनि तपाईँको त्यो राजनीति हस्यबाट चाहिँ मुक्त हुन सकेको छैन त्यहाँ समस्या छ भ्रष्टाचारको मामलामा अब अरू कुरा जो भन्नुभएको छ डेटियत जनताका चाहिँ मतलब चाहिँ अब मनसुने कामहरू गर्नको लागि त समय पनि भएन एक त फेरि सरकारको आफ्नो खालको नीति कार्य पनि त भएन समय चाहिँ कहिले आउँछ त अब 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 आउँछ हामी अब यसो छ अब हामी पालिकाको चुनाव पछि अब हामी फुल फ्लेजमा चाहिँ साँच्ची त्रिपन्यपाल पालिकामा चाहिँ हाम्रो नेतृत्वमा चाहिँ ने, मतलब सरकार गठन हुन्छन् त्यहाँ चुनावी घोषणापत्र अनुसार काम गर्दै जान्छौँ र जनतालाई तपाईँको आसाध्य तपाईँको परिवर्तनको उपलब्धिहरू अब भरे भोलि एक डेढ दे, वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष बिचमा हामी दिने काम गर्न सक्छौँ र भोलि अब सङ्घ र प्रदेशको सरकारको चुनाव हुँदा पनि हामी त्यो ढङ्गले जान्छौँ हेर्नुहोस् तपाईँले प्रदेशको निर्वाचन जाला त अहिले तपाईँहरू चाहिँ मनमुटा सुरु भइसक्यो छैन मुनमुटा हुँदैन हेर्नुहोस् हुँदैन हुनु त हुँदैन भने तपाईँहरूको मान्यता होला पुग्नुपर्ने पर छ अनि तपाईँ अहिले एकछिन तपाईँको यहाँ चाहिँ झगडा गरेर तपाईँको चाहिँ हुनसक्छ यो त राजनीतिक हिसाबले वैचारिक हिसाबले सैद्धान्तिक हिसाबले यो गठबन्धनको चाहिँ महत्त्वलाई जसले बुझ्दैन नि त्यो त समस्या हुन्छ नि त त्यही त अहिलेबाट समस्या सिर्जना भइसक्यो तपाईँहरूको स्थानीय तहको निर्वाचनै तपाईँहरू बिचमा एकमत भएर अघिबाट चाहिँ सक्नु भएन बाघी उम्मेद्वार स्वतन्त्र उम्मेद्वार पार्टीबाट उठेका अहिले समस्या देखियो त्यो हिसाबले हेर्ने होइन मैले त अघि नै भने के कमी कमजोरी गठबन्धनीय संस्कृति मतलब चाहिँ के अरे कोडिएसन कल्चरलाई हामीले के छ भने बढावा दिनुको लागि एजुकेट गर्न सक्नुपर्छ हाम्रा कार्यकर्तालाई लोकल लेभलमा जसो हिजो के अरे पानी बराबर पनि छ नि त छैन र मतलब पार्टी पार्टीका बिचमा त्यसमा एक ठाउँमा ल्याउनको लागि माथिबाट एजुकेट गर्ने कामका लागि चाहिँ कमी कमजोरी भएकै हो त्यसको परिणाम हो अहिले यो पैँतिस हजारको ठाउँमा चौहत्तर हजार भयो भनेर मलाई त डाटा एकदमै थाहा छैन था। तपाईँले भनिरहनु भएको छ यो गठबन्धन संस्कृतिलाई हामीले बढावा गर्न सकेनौँ प्रवर्धन गर्न सकेनौँ हाम्रा पाँच दलका नेताहरू हेर्नु मतलब सात प्रदेश हुँदै सतहत्तरै जिल्लामा पुगेको थियो भने यो समस्या हल हुँदैन हुन्थ्यो माथि मात्रै हामी के भने डे टु डे फङ्सनमा हामी मतलब इङ्गेज भयौँ नेताहरू पनि तल सत्र जिल्लामा हाम्रो कार्यक्रम भएन सात पनि पालिका हामी पुग्न सकेनौँ त्यसले गर्दा ल्याएको समस्या हो तपाईँले एउटा कुरो लागिरहेको हुन्छ मैले गएर त तपाईँलाई राम्रोसँग चाहिँ एजुकेट गरेँ भने त तपाईँ क्लियर भइहाल्नुहुन्छ नि त त्यसो भए यदि यो गठबन्धन टिकिरह्यो भने के परिवर्तन हुन्छ या गठबन्धन टिकेर या तपाईँहरूले विजय हासिल गर्नुभयो भने के के हुनसक्छ यदि तपाईँहरूको गठबन्धन टुट्यो भने के हुन्छ के हुँदैन यसको बारेमा प्रकाश पार्नु होइन म त सोधेँ यो प्रतिनिधि विरोधी आन्दोलनको एउटा भीषण आन्दोलनको आँधी यो निर्माण भएको छ होइन देशभरका चाहिँ तपाईँ शास्त्री त्रिवणी पालिका चाहिँ म हजारौँ लाखौँ लाख मान्छेहरू यो आन्दोलनमा मतलब के छ लामबद्ध भएन जनआन्दोलन जस्तै गरेर त्यसको परिणाम यो गठबन्धन निर्माण भएको छ अनि आज तपाईँ चाहिँ मतलब चाहिँ मेयर पाउनुभयो कि भएन पाउनुभयो कि भएन भन्ने आधारमा गठबन्धनलाई भत्काउने र चाहिँ मतलब चाहिँ निर्माण गर्ने भन्ने हुन्छ त्यही त होइन गठबन्धन त अब के छ भने यो अगाडि बढ्छ कोलिएसन कल्चर नेपालमा पाँच वर्ष होइन दस पन्ध्र वर्ष जानुपर्छ जसरी मदन जसरी हेर्नु हिजो मदन भण्डारीले पनि के भन्नुभएको थियो भन्नुहुन्छ भने अडतालिस सालमा बौद्धला आएपछि हामीले तिस वर्ष चाहिँ पञ्चायतको चाहिँ तपाईँको त्यो एउटा अत्याचार दमनबाट हामी यहाँ आएका छौँ र बौद्धली वासलाई शुद्धिकरण गरेर लिएर जानुको लागि अझै पाँच दस वर्ष चाहिँ हामी कम्युनिस्ट काङ्ग्रेस मिलेर अगाडि बढ्नुपर्छ भनेर उहाँले त आफ्नो प्रस्ताव त अगाडि सार्नुभएको थियो त कृष्ण कृषनजीसँग राख्नु भएको थियो कुलेसँग राख्नु भएको थियो भने जस्तै आज वाम लोकतान्त्रिक गठबन्धन चाहिँ हामीले चाहिँ अगाडि हिजो पुष्पल्लाले के भन्नुभएको खालि आन्दोलन गर्न मात्रै तपाईँको संयुक्त मोर्चा भन्नुभएको हो र आज संविधानलाई क्रियान्वयन गरेर जानको लागि कम्तीमा पाँच दस वर्ष तपाईँको चाहिँ वाम लोकतान्त्रिक गठबन्धन जरुरी छ हेर्नुहोस् अब पार्टी विशेषमा पा नजाउँ अब यो महत्वाकाङ्क्षाको कारणले होइन अब यहाँ सुनिन्छ नि काङ्ग्रेस एक्लै चुनाव लड्न सक्छ अथवा चाहिँ नि माओवादी एक्लै भिड्छ लडेर देखाउनुहोस् न त गत चुनावमा काङ्ग्रेसको के भएको थियो भन्नुहोस् त परिणाम बाइस तेइस सिटमा हामी मतलब खम्सीको होइन हामी माओवादी हेर्नुहोस् त दुईटै मतलब बहुमत ल्याएको होइन हिजो के भयो इजिटी त्यसो हुनाले आज कुनै पार्टीको नै बहुमत आउँदैन मिल्नु पर्को उपाय छैन तपाईँ संविधानको रक्षा गर्ने हो संविधानलाई क्रियान्वयन गराउने हो र संविधानलाई दिशाबोध गरे अनुसार मुलुकलाई अगाडि बढाउने हो भनेदेखि तपाईँ मिल्नुको चाहिँ अर्थ छैन हेर्नुहोस् तपाईँहरूले अपेक्षा गरेको हुन्छ नि तपाईँहरूले अपेक्षा गरेको चाहिँ तपाईँहरू यहाँ गठबन्धन गएर जाँदाखेरि तपाईँहरू सात सय त्रिपन्न तपाईँहरूको दाबी तपाईँहरूको अपेक्षा तपाईँहरूले मूल्याङ्कन गरेको चाहिँ कति ठाउँमा हामी विजय प्राप्त गर्छौँ भन्ने तपाईँहरूको चाहिँ मूल्याङ्कन होइन गठबन्धन मतलब चाहिँ निर्माण भएर अगाडि बढेर चाहिँ यो सबै कुरा भयो भने त हामी एउटा सम्मानजनक उपस्थिति हुन्छ नि त हाम्रो शासित विपन्न पालिका छ होइन मलाई लाग्छ अब डाटा त एक्चुअल अझै आएको छैन अब आज बेलुकासम्म तपाईँको नाम फिर्ता लिने काम गरेर भोलि पछि थाहा हुन्छ होइन अब हाम्रो मतलब के छ भने हामी त पार्टी भर्खर निर्माण गरेको नि त हामीलाई के हतारो छ र मेरो भावे अहिले तपाईँको चाहिँ दुई तिन सय तिन चार सय पालिका चाहिँ हामीले जितिहाल्छौँ भन्ने हामीले लागेको छैन हामी सम्मानजनक उपस्थिति हुन चाहन्छौँ तर हामी पार्टी निर्माण र विस्तारको क्रममा हामी अगाडि बढ्छौँ अर्को विषय अब अलिकति यो चुनावी विषयभन्दा अलिक पर गएर mm. अब भोलिबाट अन्तर्राष्ट्रिय श्रमिक दिवस सुरु हुँदै सक्यार हजुर mm. अब यसमा तपाईँ यो क्षेत्रमा काम गर्ने व्यक्ति पनि हुनुहुन्छ mm. के छ नेपालको श्रमिकहरूको अवस्था उनीहरूका समस्याहरू र त्यसको सम्मान श्रमिकको सम्मान यावत विषयमा तपाईँहरूले गरेको विश्लेषण के हो के छ अवस्था अहिले होइन अब यो मे दिवस वास्तवमा श्रमिकहरूको एउटा मान चार्को दिन हो होइन र एउटा बलिदानीपूर्ण सङ्घर्षबाट चाहिँ के छ भने विजय हाँसले गरे गरे र त्यसको सम्झना गर्दै वीरता एकता होइन र सङ्घर्षको प्रतीक रूपमा मनाइन्छ यो मेह दिवस होइन र अब हामी पनि अहिले संयुक्त टेन्डो समन्वय केन्द्र जेटिसी मार्फत हाम्रो चाहिने र हाम्रो विश्व टेन्डो महासङ्घ मार्फत हामी नेपालमा महत्त्वपूर्ण ठुलो कार्यक्रम गर्दैछौँ होइन भोलिदेखि सुरु हुँदैछ होइन कतिपय ठाउँमा त सप्ताहव्यापी नै गरिन्छ र एउटा ठुलो उत्सवको रूपमा लिएर जान्छौँ र मे दिवसको अवसरमा हामी चाहिँ के छ भने हिजो प्राप्त भएका हक अधिकारलाई निर्वाच रूपमा उपभोग गर्न पाउने बातमा हुनु पर्यो र थप अधिकारका लागि मलाई अगाडि बढ्ने कुरा गरिरहेका छु यतिखेर हामीले श्रम आन्दोलनभित्र नेपालको समा आन्दोलन चुनौतीपूर्ण अवस्थामा छ तर तपाईँहरूले श्रमिक अन्तर्राष्ट्रिय श्रमिक दिवस या नेपाललाई मनाउनुहुन्छ ने वर्ष नै होइन हजुर तर श्रमिकको श्रम शोषण भयो या श्रमिकका यावत समस्याहरू छन् तर ती त झ्यौँ कति छन् त्यो समय त अब हाम्रो संविधानले के भने सबै प्रकारका शोषणलाई अन्त्य गर्ने मतलब एक्सप्लाइटेसन जति पनि मान्य मानव जातिमा भएको त्यसलाई जा अन्त्य गर्ने भनेको तर श्रमको शोषण पनि हुन नदिने भनेर संविधान लेखेको छ भने चाहिँ आज श्रम शोषण भइरहेको छ होइन तपाईँ डिग्री पढिनु भएको छ तल कति भने बाह्र पन्ध्र हजार पनि छैन एउटा नर्स मतलब चाहिँ मतलब चाहिँ अस्पतालमा काम गरेको छ तल कति भने सात हजार आठ हजारभन्दा बढी छैन स्कुल कलेजमा पढाइरहेको छ टिचर तल कति भने दस बाह्र हजारभन्दा बढी छैन न्यूनतम तलब पाउन सकेको छैन पारिश्रमिक पाएको छैन आज हाम्रो यो मुद्दा हुन्छ भइरहेको छ यो उठाइरहेका छौँ त्यसपछि श्रमिकहरूले सामान्य सुरक्षाको एउटा घेरा मा आउन सकेका छैनन् यी मुद्दाहरू छन् हाम्रो र श्रम व्यवस्थापन अहिले नै अस्तव्यस्त अवस्थामा छ र वैदेशिक रोजगारमा गएका मतलब श्रमिकहरू पनि अवस्थाहरू चाहिँ व्यवस्थित हुन सकेको छैन कहाली लाग्दो अवस्थामा छ उनीहरू त्यहाँ गएर कमाइरहेका छन् दुःख पाएर कमाइरहेका छन् त्यो पुँजी पनि सही ढङ्गले परिचालन हुन सकिरहेको छैन यी सबै कुराहरू गरेर जानको लागि एउटा श्रम व्यवस्थापन गर्नुपर्ने अवस्था छ र हामी चाहिँ के भन्छ एउटा राष्ट्रिय श्रम आयोग गठन गरिनुपर्छ भन्ने कुरा यो मे दिवसको अवसरमा पनि पनि हामीले छौँ र नेपाल सरकारले हिसाबले हिसाबले यसलाई स्वीकारेको छ प्रक्रियागत अझै छलफल कुन आयोग त भन्नुभयो तपाईँहरू अब आयोगहरू धेरै किसिमका आयोगहरू अहिले पनि कतिपय निष्क्रिय भएर बसेका छन् आयोग खडा गरिने त्यहाँ राजनीतिक भागण्डाको आधारमा नियुक्ति गर्ने पनि कहिले कतिपय त्यो किसिमको चाहिँ हामी कहाँ गलत किसिमको चाहिँ एक किसिमको चाहिँ त्यो परिपाटी पनि छ तपाईँ आयोग गठन गर्दैमा श्रमिक अधिकार स्थापित हुन्छन् भन्ने अहिलेको अब हाम्रो राजनीतिक मतलब व्यवस्था नै के हो भने अस्थायी भएर दुई तिहाईको सरकार त तपाईँको गिर्यो भनेपछि अबमा चाहिँ सरकार नै अस्थिर हुनसक्छ भोलि गएर होइन त्यसमा चाहिँ के छ भने यो श्रम क्षेत्रको व्यवस्थापनको लागि छुट्टै स्वतन्त्र खालको स्वायत्त खालको खाल अधिकार सम्पन्न हामी सम आयोगको परिकल्पना गरिरहेका छौँ होइन र श्रमिकहरूको हितका लागि प्रबन्धनका लागि र चाहिँ एउटा श्रमविवादलाई न्यूनीकरण गर्ने र रा एउटा राम्रो श्रम सम्बन्ध कायम गर्ने र श्रमिकहरूको शिव क्षमता विकासका लागि त्यस्ता नीतिहरू बनाउने श्रम कानुन सुधार गर्ने यी दिशामा जानको लागि हामीले चाहिँ राष्ट्रिय सम आयोगको चाहिँ नि सोचाइ बनाइरहेका छौँ सरकारले सैद्धान्त हिसाबले स्वीकारिसकेको छ र प्रक्रियागत हिसाबमा हाम्रो थुप्रै गर्नुपर्ने छ कस्तो अधिकार सम्पन्न बनाउने के के अधिकार दिएर चाहिँ मतलब त्यो आयोग बनाउने कुरा अरू भन्दा यो बेग्लै हुनेछ हेर्नुहोस् अरू हुनुसक्दा यहाँले चाहिँ के छ भने त्यो अब राजनीति भत्ती भर्ती किन्न होला यो त श्रमिकहरूको लागि काम गर्ने मतलब चाहिँ मतलब यो निकाय हुन्छ हेर्नुहोस् यो आयोग हुन्छ हेर्नुहोस् अब यो हिसाबले हेर्दाखेरि जस्तै तपाईँ नेपालमा चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउनु थाल्यो कति भयो अब यो त के छ भने अब कालमा त भूमिका ढङ्गले मनाइने गरिएको थियो बौद्धलाई आएपछि यो अब कारखाना क्षेत्रमा चाहिँ श्रमिकहरूलाई विदा दिएको सरकारले गणतन्त्र आएपछि त्रिसठी सालको वैशाख तपाईँको चाहिँ सत्र गते चाहिँ अब गिरिजा कोइला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस दिनले उहाँले के मलाई उद्घोष गर्नु भने ल अब मे दिवस मनाउने हो सरकारी क्षेत्रमा बिदा दिनुपर्छ भनेर चाहिँ अवस्था हाम्रो पेसागत महासङ्घले नै यो प्रस्तावलाई अगाडि सारेर गएका थियौँ र चौसठी सालदेखि हामी मनाउँदै आइरहेका छौँ मे दिवस पनि सरकारी क्षेत्रमा निजी क्षेत्रमा छोरी क्षेत्रमा हामी सबै मिलेर मनाउँछौँ र यो एउटा चाड उत्सवको रूपमा हामी मनाएर गइरहेका छौँ हजुर त्यही त यो उत्सव मनाउने चाहिँ जो यसको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले उत्सव चाहिँ मनाउनुहुन्छ त्यही त अब जुन श्रमिकका वास्तविक पीडाहरूमाथि तपाईँहरू जहिलेदेखि मनाउनु थाल्नुभयो त्यसले नेपाली श्रमिकहरूलाई के कति प्रभाव पार्यो के कति परिवर्तन गर्यो उहाँहरूका माग समस्याहरूलाई कति सम्बोधन गर्यो भन्ने सम्बन्धमा केही लेखाजोखा गर्नु भएको छ होइन त्यो त यसो खालि अब यो के भने मे दिवसदेखि मे हुनु हुँदैन होइन एक र हामी समी साथीलाई नै भन्छौँ बिदा किन दिएको त वर्षमा वर्ष बिदा किन दिएको त भन्दाखेरि घरमा आराम गर्न घुम्न जान त होइन नि त यो मे दिवसमा त किन सडकमा आएर आफ्नो भावना पोख्नु पर्यो हजारौँ हजारौँ लाखौँ लाख श्रमिकहरू एक ठाउँमा आउनु पर्यो मे दिवसको दिन आफ्ना कुरा गरिब मान्छे राख्नु पऱ्यो जिन्दाबादको कुरा गर्नु पऱ्यो श्रमिक एकताको कुरा गर्नु पऱ्यो हाम्रा माग कुरा गर भनेर चाहिँ मन भन्नु पऱ्यो सडक गुन्जाइमानमा पढाउनु पऱ्यो घरमा तपाईँ आराम गर्नु थाल्नुभन्दा था, के के भन्नुहोस् मैले कसैले पनि अधिकार त के छ भने मागेर दिनेवाला छैन नि त होइन त त्यसरी दिनेवाला छैन माग्नै पर्छ सङ्घर्ष गर्नै पर्छ र मेसले के सिकाउँछ भने आफ्ना हक अधिकारका लागि तिमी उठ है तिमी बोल जाग त्यसरी नबस भन्छ ठिक छ अब अन्तिम तपाईँलाई मैले एउटा राजनीतिक प्रश्न यदि तपाईँहरूले घोषणापत्र जति जारी गर्नु भएको गो छ घोषणापत्रमा जे जे कुरा उल्लेख गर्नु भएको छ तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नु भएको छ यदि ती प्रतिबद्धता पुरा भएनन् भने जनताले जनकारवाही के गर्ने होइन अब हामी विजय भए हुन सकेनौँ भने त हामी घोषणापत्र लागू गर्न सक्दैनौँ तर हामीले जितेका पालिकाहरूमा हाम्रो बटम लाइन भनेको के हो भने चुनावी घोषणापत्र लागू गर्ने यसमा तपाईँ धन्दै नमान्नु होला कि हाम्रो जितेका पालिकाहरूमा हामी नेकपा समाजवादीले जो चुनावी घोषणा जारी गरेको छ अब यसको अनुसारको हामी लागू गरेर जान्छौँ एकदमसँगले तपाईँ यसमा निसङ्कोच हुनुहोस् हामीले ज्येष्ठ तपाईँको चाहिँ के भने आरोग्य केन्द्र बनाउने कुरा गरेका छौँ हरेक पालिका स्तरमा युवाहरूका लागि युवा विभाग गठन गर्ने कुरा गरेका छौँ श्रम विभाग गठन गरेर गर श्रमिकहरूका हकित कुरा उनको सामाजिक सुरक्षा कुरा वैदेशिक रोजगारमा के कति गए श्रमिकको तथ्याङ्क राख्ने कुराहरू गरिरहेका छौँ होइन युवा विभागको कुरा गरेका छौँ गरे खेलकुदको चाहिँ के छ भने खेलकुद खेलाडीहरूको चाहिँ मतलब प्रबन्धन गर्ने कुरा गर्छौँ महिला हक अधिकारका लागि मतलब हामी अगाडि बढ्ने कुरा गरिरहेका छौँ किसानका कुरा पनि गरेका छौँ किसानको बजारको ग्यारेन्टीको कुरा गर्ने गरिरहेका छौँ किसानले उत्पादन गर्छ बजारको ग्यारेन्टी गर्ने कुरा हामीले गरेका छौँ के यति काम हामी गर्नु पर्दैन हस् हस् कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै दे धन्यवाद छ हस् नमस्कार धन्यवाद आज हाम्रो कार्यक्रम थियो नेकपा एकीकृत समाजवादी पार्टीका नेता पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनाल आजको कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि भिता दिनुहोस् नमस्ते